सदरमुकाम सुर्खेतबाट करिब 50 किलोमिटर पश्चिममा रहेको चौकुने गाउँपालिका 8 मा सोलर प्लान्टबाट 100 किलोवाट विद्युत उत्पादन हुँदैछ। सोलरबाट उत्पादन हुने बिजुलीबाट विशाल बजार, 32 पुतली, चाल्ने मूल, मिलन चौर र किथौरेका बासिन्दा लाभान्वित हुनेछन्। पोल गाड्ने काम अन्तिम चरणमा रहेकाले अबको 1.5 महिनामा घरमा बिजुली बल्नेछ। लामो समयदेखि टुकीको सहारामा बस्दै आएका यहाँका बासिन्दा बिजुली आउने भएपछि खुसी भएका छन्। अस्ति मात्रै सर्वेक्षण गरेको 2 दिन अगाडि 65-72% बिचमा हाम्रो काम भइसकेको छ। अब बाँकी काम चाहिँ 1 महिनाभित्र हामी चाहिँ पावर हाउसमा बत्ती बाल्ने तयारीमा छौँ र उपभोक्ताको घरमा चाहिँ आउनलाई अझै 1-1.5 महिना लाग्छ कि भन्ने छ। र यसको फाइदा भन्ने कुरा त अब बत्ती र बाटो भएपछि त मान्छेले गर्न सक्यो भने त यसबाट यसलाई प्रयोग गर्न सक्यो भने धेरै नै फाइदा लिन सकिन्छ। सोलर बत्ती आएर के राम्रो होला, जस्तै किनेका बत्ती जस्तै त होला यो पनि। यो अहिले सोलर ओलर राखिरहेको छन् त्यत्तिकै त उजिलो होला। जब सरकारले दिए भए यस्तै पक्का बत्ती दिए भए झल्लो हुने थियो, रोडै झल्लो हुने थियो, गाउँ झल्लो हुने थियो, देशै झल्लो हुने थियो। पावर हाउस निर्माण गरेर 192 वटा ब्याट्री जडान गरिसकेको पिक पावर प्रालीका प्रतिनिधि सुशील शर्माले जानकारी दिए। उनले 320 सोलर प्यानल आइपुगेकाले 1 महिनाभित्रै पावर हाउसमा विद्युत उत्पादन सुरु हुने बताए। 4,84,00,000 रुपियाँमा आयोजना बन्न लागेको हो। कुल रकमको 10% स्थानीय उपभोक्ताबाट उठाइएको छ। चौकुने गाउँपालिकाले पनि 18 लाख रुपियाँ दिएको छ। टेक्नोलोजीको जमानामा तपाईँको नेट इन्टरनेट कुरा पनि छ होइन। अब हामीले चाहिँ विभिन्न विद्यालयहरूमा अब प्रोजेक्टर मार्फत पठन पाठन गर्ने अब एउटा चाहिँ उद्देश्य पनि राज्यको भएको कारणले पनि हामी त्योबाट पनि हामी कमसेकम अब एउटा किताबमा मात्रै सीमित नभइकन अब दुनियाँ धेरै अगाडि बढिसकेको छ। यसले जस यो आयोजनाले हामीलाई लाग्छ यो पठन पाठनको रूपमा पनि अब विद्यार्थीहरूलाई राम्रै चाहिँ यसले चाहिँ स्किल दिन्छ भन्ने कुरा लाग्छ। निर्वाचनमा यस क्षेत्रमा विद्युत र सडक भोट माग्ने आधार बन्दै आएको थियो। आफूले नेता मानेकाले केही नगरेपछि स्थानीय आफै ताते। परिणामस्वरूप एउटा गाउँ अन्धकारबाट उज्यालोतिर अघि बढेको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट क्यामेरामा हेमन्त कडेलका साथ रमेश कुमार पाण्डेको रिपोर्ट।